दर्शकवृन्द नमस्कार। एपी टक टाइममा यहाँलाई स्वागत छ। म मेनुका श्रेष्ठ। आजको एपी टक टाइमको श्रृङ्खला हामी कृषि क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिलेको परिस्थितिमा कृषि क्षेत्र सबल र व्यवस्थित हुनुपर्ने माग चारैतिर उठिरहेको छ र यही माग उठिरहेको बेलामा कृषि मन्त्रालय भने के गर्दैछ, के योजना बनाइरहेको छ कृषि मन्त्रालयले, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग कृषि मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। कुराकानीको सुरुवात चाहिँ यो प्रश्न सान्दर्भिक होला नहोला, तर हाम्रो जुन बजार छ त्यो बजारमा चाहिँ कृषिजन्य वस्तुको माग, उत्पादन, आपूर्ति र यसको मूल्य बीचको सम्बन्ध कस्तो हुनुपर्ने र अहिले कस्तो छ, यहीबाट कुराकानी सुरु गरौँ। कृषिजन्य वस्तुको माग चाहिँ यहाँ देशको जनसङ्ख्या अनुसार रहन्छ र त्यो जनसङ्ख्याले कस्तो खाले कृषिजन्य वस्तुहरू उपभोग गर्छ त्यो अनुसारको बजार माग निर्धारण हुने गर्छ। सामान्यतया हाम्रो जस्तो देशमा हामी बढी अझै पनि खाद्यान्न अन्नबालीको बढी उपभोग गर्छौँ र त्यसको अलावा हामी तरकारी, आलु, फलफुल, माछा मासु हरेक वस्तुहरूको उपभोग गर्छौँ र पनि हाम्रो मुख्य माग भनेको खाद्यान्न वस्तु र तरकारीमा बढी मात्रामा छ, किनभने यिनीहरू आधारभूत खाद्य वस्तुहरू हुन्। त्यसपछि दुध, माछा मासुका कुरा आउँछ, त्यसपछि फलफुलका कुराहरू पनि आउँछ र अन्य खाद्य वस्तुका कुराहरू पनि आउँछ र यो मागहरू चाहिँ सामान्यतया दुई किसिमबाट देशमा परिपूर्ति हुने गर्छ। एउटा देशले आफै उत्पादन गर्छ, देशभित्र नै आफ्ना कृषकहरूले उत्पादन गर्छन् भने, अर्को चाहिँ त्योले पर्याप्त नभएको अवस्थामा र हामी कहाँ उत्पादन सबै खाद्य वस्तु कहिलेकाहीँ हामी कहाँ नहुन पनि सक्छ, त्यो हिसाबले बाहिरी देशहरूबाट पनि हामी आयात गर्ने गर्छौँ। र यसमा पनि अर्को दोस्रो पक्ष के छ भने हामी एक हिसाबले यो प्राइमरी भन्छौँ हामी, यो प्राथमिक उत्पादनका कुराहरू एकातिर छ भने अर्कोतिर प्रशोधित उत्पादनका कुराहरू पनि आउँछ। अहिले प्रशोधित खाद्यान्नहरू, प्रशोधित खाद्य वस्तुहरूको उपभोग पनि बढ्दै गएको अवस्था पनि छ। यो हिसाबले खाद्य वस्तुको देशमा उत्पादन र आपूर्तिका कुराहरू आउँछ र बजारको कुरा गर्दाखेरि उत्पादन र आपूर्तिको जुन तालमेल हुन्छ त्यसको आधारमा बजारमा चाहिँ मागको कुरा आउँछ र आपूर्तिको कुरा आउँछ। त्यसले चाहिँ बजारको मूल्य सामान्यतया निर्धारण गर्ने कुराहरू हुन्छ। र बजारमा पनि हाम्रो जस्तो कुरा गर्ने हो भने हाम्रोमा जस्तै हाम्रा उत्पादनको बजारीकरणको कुरा एउटा पाटो छ भने, अर्को पाटो चाहिँ हामी कहाँ भएका नपुगेको उत्पादनको बजारीकरण अथवा आयात, त्यसको आयातको व्यवस्थापनका कुराहरू र त्यसलाई बजारीकरण गर्ने कुराहरू अर्को पाटोमा आउँछ। त्यसो भएको हुनाले हामी कृषिको हिसाबले भन्दाखेरि उत्पादन र बजारीकरणसम्मका कुराहरू हामी चाहिँ कृषि मन्त्रालयले ती कुराहरूको बारेमा बढी काम गर्छौँ र यो अन्य व्यापारका कुराहरू, अन्तर्राष्ट्रिय व्यापारका कुराहरू लगायतको बजारका अन्य विविध त्यसका बजारका नियमनका कुराहरू, यी यावत कुराहरू चाहिँ फेरि हामीले त्यसमा धेरै काम गर्दैनौँ। यद्यपि हाम्रो कामले चाहिँ हाम्रा उत्पादन र उत्पादनको बजारीकरणका कामले ती कुराहरूसँग प्रत्यक्ष सम्बन्ध चाहिँ राख्छ। हुन्छ सर, यहाँले जुन तपाईले बजारीकरणको कुरा भन्दा पनि कृषिजन्य वस्तुको उत्पादनको विषयमा चाहिँ बढी काम गर्छु भन्नुभयो, तर यही कृषिजन्य वस्तुको चाहिँ व्यापारहरूको कुरा गर्दाखेरि वा उत्पादनको कुरा गरिरहँदाखेरि चाहिँ नेपालको कृषिजन्य वस्तुहरूको चाहिँ उत्पादनमा सबैभन्दा प्रमुख समस्या भनेको अहिले एक गाउँ एक उत्पादन भन्ने नीति त आयो, तर कृषिजन्य वस्तुको लेभलिङ, ब्रान्डिङ, प्याकेजिङमा चाहिँ एकदमै धेरै समस्या देखिने गर्छ। जस्तो कि उदाहरणै दिएर भन्नुपर्दाखेरि चाहिँ कही किसानले दाल उत्पादन गरेको छ भने त्यो दाललाई चाहिँ एउटा बजारमा बेच्नको लागि योग्य बनाउनको लागि दाल काट्ने, त्यसपछि घरमा ल्याएर दाल झार्ने गर्दाखेरि हामीहरूले जस्तो कि लिपेको माटोमा चाहिँ दाल झार्ने गर्दछौँ। त्यही कारणले पनि होला घरमा
झारिएको दालहरूमा चाहिँ ढुङ्गाहरू आउने गर्छ र यही भनेर चाहिँ पसलहरूले किन्दैनन्, जसका कारणले किसानहरूले उत्पादन गरेको दालहरू चाहिँ बजारमा बिक्री नहुने, तर त्यही सामान चाहिँ फेरि बाहिर विदेशबाट भारतबाट आयात हुने र त्यो बिक्री गर्ने अनि दोब्बर तेब्बर मूल्यमा बिक्री गर्ने गरिन्छ। यतातिर तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन? तपाईँले सही विषय उठाउनु भयो। उत्पादन भइसकेपछि बजारसम्म जाने कुरामा त्यहाँ धेरै श्रृङ्खलाहरू हुन्छ। हामी त्यसको मूल्य श्रृङ्खलाको कुराहरू गर्छौँ। उत्पादन मात्रै गरेर त्यो टुङ्गिँदैन, त्यसको बजारसम्म र उपभोक्ताको थालीसम्म भनौँ न, आलीबाट थालीसम्म अथवा गोठबाट ओठसम्म भन्छौँ हामी, त्यो हिसाबको सम्पूर्ण श्रृङ्खला चाहिँ अहिले मूल्य श्रृङ्खलाको रूपमा रहन्छ र त्यो मूल्य श्रृङ्खलाका सबै क्षेत्रहरूमा चाहिँ काम गर्ने कुराहरू आउँछ। हामीले खासमा बढी हाम्रो ध्यान चाहिँ उत्पादनमा गएकै हो। हामीले विगत धेरै वर्षदेखि खाद्यान्न लगायत अन्य वस्तुहरूमा आत्मनिर्भर हुने अथवा यसको उत्पादन बढाउने, निर्यात गर्ने अथवा आयात प्रतिस्थापन गर्ने भन्ने कुरामा धेरै हाम्रो ध्यान गएको थियो। तर यो पछिल्लो 5-7 वर्ष चाहिँ उत्पादनले मात्रै हुँदो रहेछ, त्यसले बजार पाएन भने अथवा बजारमा प्रतिस्पर्धा गरेन भने ती उत्पादनहरू चाहिँ खेर जाने अथवा एकदमै कम मूल्यमा जाने, जसले गर्दा कृषकहरू चाहिँ अलिकति उत्साहित नहुने अवस्था हुँदो रहेछ भन्ने कुराको रियलाइज भइसकेपछि अहिले पछिल्लो समयमा हामीले बढी काम चाहिँ यो मूल्य श्रृङ्खलाको अभिवृद्धिमा पनि काम गरेका छौँ। त्यसमा चाहिँ उत्पादनको प्रमोसनका कुराहरू आउँछ, त्यसको प्रवर्धन गर्ने कुरा आउँछ, बजारीकरणको लागि प्रवर्धन, त्यसको लागि ग्रेडिङ, प्याकेजिङ, तपाईँले भने जस्तो कुराहरू। र अहिले पछिल्लो समयमा त अझै भन्दाखेरि तपाईँले के कुरा किन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ उपभोक्ताले थाहा पाउनुपर्छ भन्ने कुरा छ। कहाँ उत्पादन भएको, कसरी उत्पादन भएको र त्यो चिज चाहिँ त्यो उत्पादनको प्रक्रिया के हो भन्ने कुराको समेत पहिचान हुनुपर्छ भन्ने खालको अहिले उपभोक्ताको हिसाबले हेर्दै गर्दाखेरि हामी यो मूल्य श्रृङ्खलाका सबै क्षेत्रहरूमा अहिले काम गरिरहेका छौँ। र पहिला जस्तो सबै कुरा चाहिँ त्यस्तो छैन। अहिले चाहिँ धेरै कुरामा सुधार भएको पनि छ। कृषकहरूले ग्रेडिङ गर्ने र प्याकेजिङ गर्ने, जसले गर्दाखेरि हामी यो पोस्ट हार्भेस्ट लस भन्छौँ, उत्पादन उपरान्तको क्षतिलाई घटाउने अथवा अनावश्यक चिज बजारमा नपुर्याउने, जे आवश्यक हो त्यसलाई चाहिँ पहिचानसहित पुर्याउने कामहरू पनि अहिले धेरै अगाडि गएका छन् र धेरै राम्रा सुरुवात पनि भएका छन्। त्यसमा हाम्रा व्यवसायीहरू के समस्या अहिले पनि देखिन्छ भने जस्तो कि उपभोक्ताको कुराभन्दा अगाडि पनि कृषि क्षेत्रमा पक्कै पनि किसानलाई माथि राखेर हेर्नु पर्दाखेरि चाहिँ उहाँहरूले जुन किसिमले हामीले अहिले पनि किसानहरूले चाहिँ हार्भेस्ट गर्ने भनेको एकदमै परम्परागत विधि नै छ, टिपिकल विधि नै छ र त्यसमा पनि त्यसरी हार्भेस्ट गरेर ल्याइसकेको चिज चाहिँ प्याक गरेर ल्याइसकेको चिज किसानहरूबाट डिपार्टमेन्टल स्टोरहरूले, मार्टहरूले एकदमै सस्तो मूल्यमा किन्ने र त्यही सामान चाहिँ एकदमै दोब्बर तेब्बर मूल्य राखेर चाहिँ डिपार्टमेन्टल स्टोरहरूले बेच्ने काम गरिरहेछ। यसमा त पक्कै पनि कृषकहरू त हतोत्साहित हुने नै भयो। होइन, त्यही समस्यालाई चाहिँ कम गर्नको लागि अथवा कृषकले उचित मूल्य पाओस् भन्नको लागि सबै कुरा कृषकले गर्न नसक्ने पनि हुनसक्छ। कमसेकम प्राइमरी प्रशोधन भनौँ, प्राइमरी प्रोसेसिङ, जस्तै काउली उत्पादन गर्ने किसानको लागि उसले चाहिँ कतिवटा पात राख्ने, त्यसलाई चाहिँ कस्तो साधनमा ढुवानी गर्ने, अब अहिले क्रेटमा राख्ने चलन आछ, पहिले बोरामा राखिन्थ्यो होइन, त्यसपछि त्यसको प्याकेजिङ कसरी गर्ने भन्नेसम्मका काम मात्रै कृषकहरूले गरिदिँदा पनि त्यसबाट हुने क्षति चाहिँ कम भएर जाँदो रहेछ र किसानले बढी मूल्य पाउँदो रहेछ। त्यस्तै अरू अन्य बालीहरूमा पनि ग्रेडिङको कुरा पनि आउँछ। हेर्नु, सबै साना ठुला मजौला सबै एकै ठाउँमा राख्दाखेरि त्यसले उचित मूल्य पाउँदैन। जुन राम्रो हो त्यसलाई चाहिँ ग्रेड भनौँ न, साइज अनुसारको ग्रेड छुट्याउने, त्यसपछि त्यसको गुणस्तर अनुसारको भिन्न भिन्न प्याकेजिङ गर्ने, त्यसको भिन्न भिन्न मूल्यमा लैजाने, यो कामको चाहिँ हामी कहाँ सुरुवात भनौँ केही क्षेत्रमा राम्रै कामहरू भएका छन्, तर सबै ठाउँमा यो पुगेको छैन र यसलाई पुर्याउनु पर्ने छ।
सो पुर्याउनु पर्ने छ। यही विषयमा फेरि पनि अर्को समस्याको बारेमा कुरा गर्दाखेरि चाहिँ जुन किसानहरूले ध्यान दिनुपर्ने कुराहरू तर अहिलेसम्म नभएको कुराहरूमा चाहिँ यसै गरी उदाहरणै दिएर कुराकानी गर्नुपर्दाखेरि जुम्लाको स्याउ मुस्ताङको स्याउ भनेको एकदमै प्रख्यात मानिन्छ, तर त्यहाँनिर चाहिँ जुन बोर्डबाट स्याउ टिपुन्जेलसम्म र त्यो चाहिँ हामी कहाँ उपभोक्ता कहाँ आइपुग्दाखेरि चाहिँ जस्तो कि अझै पनि स्याउहरू टिप्ने भनेको चाहिँ लट्ठीले भाटा हानेर टिप्ने काम गर्ने, अनि त्यसपछि त्यो भाटा हानेर झारिएको स्याउहरू चाहिँ भुइँमा झर्ने, त्यहाँबाट चोटपटक लाग्ने, त्यसपछि त्यो त्यतिकै कुहिने र उपभोक्तासम्म आउँदाखेरि जति चाहिँ उत्पादन भएको हुन्छ त्योभन्दा एकदमै कम उत्पादन मात्रै बजारसम्म आइपुग्छ। तर फेरि त्यही तुलनामा चाहिँ हामीले नजिकै भारतबाट भनौँ वा विदेशबाट आयात गर्दाखेरि चाहिँ एकदमै त्यसको प्याकेजिङ हेर्ने भने स्पोनहरू हालेर एउटा सामानलाई पनि एकदमै सुन जसरी नै महत्त्व दिन्छ, तर त्यो महत्त्व किसानहरूले अझै दिन नसक्नुको कारण चाहिँ के हुनसक्छ? कृषि मन्त्रालयले पनि यसमा विशेष ध्यान नदिएको पनि हुनसक्छ नि। यसमा भएको के हो भने नि मैले अघि पनि भने हामी उत्पादनमा बढी ध्यान दिएको हो, उत्पादनमै हाम्रो ध्यान धेरै केन्द्रित भयो र अहिले पछिल्लो समयमा व्यवसायीकरणका कुरा चाहिँ अलि मूल्य श्रृङ्खलाका कुरा चाहिँ अलि बढी उठेको छ र यो क्वालिटीको कुरा पनि उठेको छ। जुन कुरा तपाईँ घरमै टिपेर घरमै खाइन्छ भने त्यसमा हामी यो ग्रेडिङ प्याकेजिङ यस्ता कुरा गर्दैनौँ। जब त्यसलाई बजारमा बिक्रीको लागि लानुपर्ने हुन्छ त्यति बेला चाहिँ यी विषयहरू एकदमै टड्कारो रूपमा परिपालना गर्नुपर्ने कुराहरू छन्। त्यसै भएको हुनाले मैले अघि पनि भने अहिले पछिल्ला समयका हाम्रा कार्यक्रमहरू यसको ग्रेडिङ गर्ने, प्याकेजिङ गर्ने, टिप्ने कुरामा पनि पहिला जुन तपाईँले भने जस्तो लट्ठीले हानेर झार्नेबाट अहिले हामीले त्यसका लागि भर्याङहरू, झोलाहरू अथवा त्यो टिप्ने सामान्य उपकरणहरू यावत कुराहरूमा कृषकहरूलाई चाहिँ जानकारी गराउने, उनीहरूलाई सम्भव हुँदा अनुदानमा दिने अथवा त्यसको कहाँ पाइन्छ ती कुरा जानकारी दिने, यो खालका कुराहरूमा चाहिँ अहिले पछिल्लो समयको हाम्रो खास गरेर के ध्यान चाहिँ त्यतापट्टि पनि गइरहेको छ कृषि मन्त्रालयको। त्यसो भएको हुँदाखेरि हामी कृषि मन्त्रालय अहिलेको हिसाबले सङ्घमा छौँ र हामीभन्दा कृषि मन्त्रालय सँगसँगै सातै प्रदेशमा प्रदेश मन्त्रालय र जिल्लामा हाम्रा कृषिका पशु सेवाका अफिसहरू छन् र पालिकाहरूमा हाम्रा प्राविधिकहरू छन्। सबै पालिकाहरूमा र सबै क्षेत्रले खास गरेर पालिकाका प्राविधिकहरू र प्रदेशका जिल्लाका प्राविधिकहरूले र हाम्रा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका जोन सुपर जोनका अफिसहरूले त्यहाँका प्राविधिकहरूले यो खालको ज्ञान, यो खालको सिप, त्यो कुरो चाहिँ यो खालको जानकारी चाहिँ अहिले कृषकहरूलाई दिइरहनु भएको छ। व्यावसायिक कृषकहरूलाई जसले व्यवसाय गर्नुहुन्छ, बेच्नुहुन्छ, उहाँहरूलाई दिइरहनु भएको छ र अब केही वर्षहरूमा तपाईँले भने जस्तो यी समस्याहरू नरहला भन्ने मलाई लाग्छ। हामीहरूले व्यावसायिक रूपमा नै कृषि खेतीलाई नै हेर्दै जाने हो भने चाहिँ एक त हाम्रो देश भनेको कृषि प्रधान देश पनि भनिन्छ, जहाँ 70 देखि 80% मानिसहरू कृषि कर्ममै रहेका छन्। तर यही कुरा गर्दाखेरि चाहिँ रिसर्चरहरूले गरेको रिसर्च अनुसार चाहिँ के पनि देखिन्छ भने हाम्रो देशमा जुन तरिकाले खेती गरिन्छ त्यो भनेको चाहिँ बुवाको एउटा अंश भएको जग्गालाई चाहिँ दाजुभाइले भागबन्डा गर्ने र त्यही थोरै थोरै जमिनमा चाहिँ खेतीपाती गर्ने र त्यहीबाट जे जति आफ्नो नजिकैको बजारसम्म लगिन्छ त्यही उत्पादनले घर चलाउने, नुन तेल किन्ने भनेछ। तर हामीले व्यावसायिक रूपमा नै कृषि क्षेत्रलाई लान्यो भने रिसर्चरहरूको चाहिँ एउटा भनाइ चाहिँ के छ भने त्यसरी होइन, एउटा ठुलो फार्मिङ प्लट नै बनाएर चाहिँ सामूहिक रूपमा बरु खेती गरेर हुन्छ कि वा सरकारले पब्लिक रूपमा जग्गा दिएर हुन्छ कि त्यसरी गऱ्यो भने मात्रै चाहिँ कृषिमा के क्रान्ति ल्याउन सकिन्छ कि भन्ने एउटा पार्ट छ। यसलाई कृषि मन्त्रालयले कसरी हेरेको छ? ठिक हो, तपाईँले सही कुरा उठाउनु भएको छ। यो विषय महत्त्वपूर्ण छ। हाम्रो वास्तवमा कृषिमा हामीले धेरै सोचे जति प्रगति गर्न नसक्नुको एउटा कारण चाहिँ यो खण्डीकृत भूमि हो र कृषकहरूको हातमा जसले खेती गर्ने हो उहाँहरूको हातमा धेरै कम क्षेत्रफलको जमिन हुनु हो। त्यसो भयो भने त्यस्तो खालको जमिनमा व्यवसायीकरण गर्न र आधुनिकीकरणका यान्त्रिकरणका उपायहरू गर्न चाहिँ अप्ठ्यारो हुन्छ र त्यो भएको हुँदाखेरि हाम्रो अब यो विगत केही वर्षहरूको हाम्रो मन्त्रालयको ध्यान चाहिँ केमा हो भने यो चक्लाबन्दी गर्ने, चक्लाबन्दीका विभिन्न तरिका हुन सक्छन्। कसैले सामूहिक रूपमा खेती गरेर पनि त्यो चक्लाबन्दी हुन सक्छ
कसैले सहकारी मार्फत पनि चक्लाबन्दी गर्न सक्नुहुन्छ। एउटै पाटोमा भएका सम्पूर्ण कृषकहरूले त्यसलाई चाहिँ एक एक जग्गा एकीकृत गर्न सक्नुहुन्छ र एउटा जग्गा चक्लाबन्दीकै हिसाबले पनि कम्पनीहरू पनि आएका छन्। अहिले ठुल्ठुला कम्पनीहरू पनि ठुलो जग्गामा खेती गर्ने हिसाबले आइरहनु भएको छ। त्यसरी अलि चक्लाबन्दीका हिसाबले त्यो चक्लामा व्यावसायिक खेती गर्ने हिसाबले हामीले विगत केही वर्षहरूदेखि कृषकहरूलाई सहयोग गर्दै आएका छौँ, सहकारीहरू आएका छौँ। अहिले पनि हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत यो चक्लाबन्दीमा खेती गर्नको लागि हामीले त्यसको लागि एकदम पर्याप्त बजेट व्यवस्थापन भएको छ, जसले गर्दाखेरि चाहिँ अहिले जिल्ला जिल्लामा यो चक्लाबन्दीमा खेती गर्ने र त्यसबाट कमर्सियलाइजेसन भनौँ न, त्यहाँ मेसिन चलाउन पाइयो, ट्र्याक्टरले जोत्न पाइयो, हार्भेस्टरले भण्डारण गर्न पाइयो, त्यहाँ ठुलो मात्रामा उत्पादन हुन्छ, त्यो उत्पादनलाई बजारीकरण गर्न सजिलो हुन्छ। यो खालले चाहिँ अहिले कार्यक्रमहरू गएका छन्। र दोस्रो कुरा चाहिँ अहिले तपाईँहरूले यही साल हाम्रो नेपाल सरकारले जुन एउटा भूमि बैङ्कको कन्सेप्ट ल्याएको छ, त्यो भूमि बैङ्कको कन्सेप्ट पनि मूलत यो चक्लाबन्दीसँगै जोडिएको छ, जहाँ खाली रहेका जग्गाहरूलाई एकीकृत गर्न सकिन्छ र त्यो एकीकृत गरेर कोही व्यावसायिक कृषक अथवा व्यावसायिक रूपमा काम गर्ने समूह अथवा सहकारी यिनीहरूलाई चाहिँ लिजमा दिएर चाहिँ काममा गराउन सकिने त्यो खालको एक खालको अवधारणा पनि यही साल चाहिँ अब सुरुवात हुँदैछ र त्यसको लागि चाहिँ त्यसका विधि विधानहरूको तयारी अहिले हाम्रो खास गरेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय मार्फत त्यसको काम पनि भइरहेछ। यसरी हेर्दाखेरि के हो भने चक्लाबन्दी अथवा भनौँ ठुलो चक्लामा खेती गर्ने कुरा अहिलेको हाम्रो टड्कारो आवश्यकता हो। त्यसको लागि चाहिँ सबै तिनै तहका सरकारहरूको समन्वय र सहकार्यमा यो कार्यलाई गति दिनको लागि हामीले सङ्घीय मन्त्रालयबाट समन्वयका कामहरू र कतिपय अवस्थामा त्यो कामको लागि अनुदानका समेत कार्यक्रमहरू व्यवस्था गरिएको छ र प्रदेशले र पालिकाहरूले पनि त्यो खालको कामलाई अगाडि बढाइरहनु भएको छ र धेरै उदाहरणहरू छ। तपाईँले पछिल्लो समय हेर्नुभयो भने धेरै उदाहरणहरू यस्ता चाहिँ देख्न सक्नुहुन्छ। यही समस्याकै बारेमा कुरा गरिरहने हो भने वर्षेनी दोहोरिने अर्को समस्या भनेको चाहिँ किसानहरू समक्ष रासायनिक मलको अभाव जुन हरेक वर्ष दोहोरिन्छ, यो वर्ष पनि दोहोरियो र त्यसै गरी चाहिँ कृषि मन्त्रालयले नै किसानहरूलाई चाहिँ उपलब्ध गराउने उन्नत जातको बिउ बिजन, त्यसमा पनि एकदमै समस्या देखिन्छ। उन्नत जातको बिउ बिजन भनेर जस्तो कि गरिमा धानकै कुरा गर्दाखेरि पनि किसानहरूले एकदमै मेहनत गरेर बाली लगाउँछन् तर अन्न फल्ने बेलामा चाहिँ अन्न लाग्दैन र त्यसै गरी रासायनिक मलको अभाव त हरेक वर्ष नै दोहोरिरहन्छ, यो वर्ष पनि दोहोरियो। यो समस्या दोहोरिरहनुको पछाडि कारण के होला? रासायनिक मलको समस्या दोहोरिनका केही कारणहरू रहे। तपाईँहरूले गत विगत वर्षको कुरा गर्नुहुन्छ भने हामीसँग पर्याप्त बजेट हुन्थेन र त्यो पर्याप्त बजेट नभएको कारणले सधैँ अभाव हुन्थ्यो र हामीलाई लगभग 2.5 लाख 3 लाख मेट्रिक टन जति खरिद गर्ने हिसाबले बजेट उपलब्ध हुन्थ्यो र त्यो बजेटबाट चाहिँ हामी लगभग 7.5 लाख 8 लाख मेट्रिक टन चाहिँ हाम्रो एउटा डिमान्ड भन्छौँ, हाम्रो सैद्धान्तिक माग। तर अब करिब 5 लाख भन्दा माथि 5 लाख मेट्रिक टन भन्दा माथि आयो भने खरिद गर्न सकियो भने चाहिँ हाम्रो करिब सबै ठाउँमा चाहिँ केही मात्रामा पुग्छ, यस्तो अभावको अवस्था आउँदैन भन्ने चाहिँ हाम्रो अनुमान छ। र त्यसो हुँदाखेरि पोहोर परार साल चाहिँ हामीलाई बजेटको समस्या थियो। यो साल गत साल भनौँ गत आर्थिक वर्षमा जुन हामीलाई थप बजेट हामीलाई व्यवस्थापन भएको थियो र त्यो थप बजेट व्यवस्थापन हुँदै पनि हामीलाई चाहिँ यो कोरोनाबाट सिर्जित जुन खालको समस्या भयो विश्वव्यापी रूपमा उत्पादन गर्ने फ्याक्ट्रीदेखि लिएर ढुवानी गर्ने साधनदेखि लिएर यो कलकत्ताको बन्दरगाहदेखि लिएर यी सबै ठाउँहरूमा जुन खालका समस्याहरू रहे ती समस्याहरूले गर्दाखेरि हामीलाई यो साल अलिकति झन्डै 1 महिना जस्तो युरिया मलको अभाव भयो। अरू मल त हामी कहाँ अभाव भएको छैन, डिएपी मल पोटास मलको हामीसँग अझै पनि वितरण आइरहेकै थियो। युरिया मलको चाहिँ अलिकति अभाव हुन गयो र त्यो अभाव चाहिँ अब यो सालदेखि चाहिँ हाम्रो बजेट पनि वृद्धि भएको छ
र हाम्रो वितरण प्रक्रियाको लागि पनि तपाईँहरूले अस्ति सुन्नुभयो होला, हाम्रो मन्त्री परिषदले भर्खरै एउटा निर्देशिका पारित गरेको छ, यो अनुदानको मल वितरण गर्ने निर्देशिका। त्यसले गर्दाखेरि वितरण प्रक्रियामा पनि हाम्रो यो सालदेखि सुधार आउँदैछ। हाम्रो मल, रासायनिक मलको लागि 11 अरब विनियोजन भएको छ र यसले चाहिँ 5 लाखभन्दा बढी मेट्रिक टन रासायनिक मल आयात गर्न सकिन्छ। यी दुईटा कुरामा व्यापक सुधार गरेका छौँ हामीले। र एउटा चाहिँ यो खरिद प्रक्रियालाई कसरी अझै सुधार गर्न सकिन्छ, किनभने यो ग्लोबल टेन्डर गरेर ल्याउने क्रममा चाहिँ धेरै ठाउँमा, धेरै स्टेपमा हाम्रो चाहिँ आफ्नो कन्ट्रोल भन्दा पनि बढी चाहिँ अरू फ्याक्टरहरूले चाहिँ अरू विषयहरूले चाहिँ प्रभाव पार्ने भएको हुनाले यसलाई कसरी सुधार गर्ने भन्नतिर चाहिँ हामी लागिरहेछौँ। त्यसो भएको हुँदाखेरि अब सम्भवतः यो सालबाट चाहिँ हाम्रोमा चाहिँ यो मलको अभाव रहने अवस्था आउँदैन होला भन्ने मलाई लाग्छ। यही कोभिड-19कै प्रसङ्ग निस्किँदाखेरि चाहिँ जस्तो कि अहिले सबै क्षेत्र ठप्प छ, सबै क्षेत्रले हानि नोक्सानी बेहोर्नु परेको अवस्था छ, तर अहिले सल्बलाइको क्षेत्र भन्न चाहिँ कृषि क्षेत्रलाई मानिएको छ। यस्तो बेलामा पनि काम गर्न सकिने, उत्पादन लिन सकिने भनेर र हाम्रो विदेश जानुभएको युवाहरू चाहिँ यतिखेर देश फर्किनु भएको छ, गाउँ गाउँ फर्किनु भएको छ र उनीहरू कृषि कर्ममै फर्किने सम्भावना एकदमै धेरै छ। यस्तो बेलामा चाहिँ कृषि क्षेत्रलाई सबल र व्यवस्थित बनाउनु पर्ने रहेछ भने अहिले चर्चा चलिरहँदाखेरि कृषि मन्त्रालयले यो समयमा चाहिँ कृषि क्षेत्रलाई अझ सबल र व्यवस्थित बनाउन के गरिरहेको छ? यो बहुत महत्त्वपूर्ण कुरा हो। हाम्रो अहिले यो कोभिडको विश्वव्यापी प्रभावको कारणले हाम्रा धेरै युवा साथीहरू विभिन्न मुलुकबाट, भारत लगायतको विभिन्न मुलुकहरूबाट देश फर्किनु भएको छ र कसैलाई पनि देशमै केही गर्न सकिन्छ र आफ्नो गुजारा, आफ्नो जीवन निर्वाह, आफ्नो परिवारलाई गुजारा गर्ने हैसियत बन्छ भने कोही पनि बाहिर जान चाहँदैन र त्यो एउटा बाध्यताले उहाँहरू बाहिर गइरहनु भएको अवस्था छ। त्यसो भएको हुँदाखेरि यसरी फर्केर आएका जुन युवाहरू हुनुहुन्छ उहाँहरूलाई कृषिमा चाहिँ उत्प्रेरित गर्न, कृषिमा आकर्षण गर्न अथवा उहाँहरूलाई कृषिबाटै आफ्नो रोजगारी गर्नको लागि चाहिँ अहिले चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय त हामी त लागेकै छौँ। त्यसमा थप चाहिँ अहिले राष्ट्रिय रूपमा नै यो एउटा रोजगारी चाहिँ एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा रहेको छ। श्रम तथा रोजगार मन्त्रालय लगायत अन्य उद्योग वाणिज्यदेखि लिएर वन तथा वातावरण, यो हरेक क्षेत्रमा चाहिँ अहिले अब नेपालमै रोजगारी सिर्जना गर्न पर्छ र नेपालमै रोजगारी सिर्जना गर्न सकिएन भने हाम्रा युवाहरू फेरि पनि बाहिरिनुपर्ने अवस्था आउँछ भन्ने हिसाबले अहिले धेरै सोचहरू अगाडि बढेका छन्। कृषिको मात्रै कुरा गर्ने हो भने हामीले हाम्रा विभिन्न परियोजनाहरू मार्फत अहिले चाहिँ कृषिमा आउन चाहने कतिजना हुनुहुन्छ, उहाँहरूको आफ्नो रुचि के छ, आफ्नो सिप के छ, आफ्नो पुँजीको अवस्था के छ र उहाँहरूलाई हामीले गर्नुपर्ने सहयोग के हो भन्ने कुराको बारेमा हामीले अहिले विभिन्न तहबाट त्यसको सर्वेक्षण जस्तो पनि गरिरहेका छौँ। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूलाई हामीले सहयोग गर्न सक्ने क्षेत्र के हुन्छ भन्ने कुरा चाहिँ हामी पहिचान गर्छौँ र उहाँहरूलाई चाहिँ एउटा जस्तै पुँजीमाथिको पहुँच कसरी गर्ने, ब्याङ्कबाट लोन लिने कि उहाँहरूसँग आफै पुँजी छ कि ब्याङ्कबाट लोन लिनुपर्ने हो भने त्यो प्रक्रियालाई कसरी सहजीकरण गर्ने। अहिले हामीले कृषि क्षेत्रमा 5% ब्याज दरमा लोनको व्यवस्थापन गरेका छौँ सबै ब्याङ्कहरूबाट। त्यो एकदम सस्तो ब्याज दरको लोन चाहिँ पाउने कुराहरू छ। हामीले चाहिँ जो युवाहरू कृषिमा रहन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तालिमको व्यवस्थाहरू, त्यसको व्यवसाय विकासका लागि चाहिने तालिमहरू अथवा उहाँहरूलाई ज्ञान सिपका कुराहरूका लागि हामीले सहजीकरण गर्ने कार्यक्रमहरू छन्। त्यसपछि विभिन्न पालिकाहरू, प्रदेशहरू मार्फत अथवा परियोजनाहरू मार्फत चाहिँ उहाँहरूको चाहिँ एक लेभलको एउटा स्टार्टअप ग्रान्ट भन्छौँ हामी, सुरुवाती पुँजी अनुदानमा दिने व्यवस्थाहरू छन्। र महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरूले उत्पादन गर्नुभएका उत्पादनलाई बजारीकरण गर्न सहयोग गर्ने, सहजीकरण गर्ने कुराहरू पनि हामीले जोडेका छौँ। त्यसो भएको हुँदाखेरि उहाँहरूलाई नेपालमै बसेर काम गर्न सक्ने वातावरण बन्दै जान्छ। यो आजको भोलि हुँदैन, बिस्तारै हुने कुरा हो। आजको भोलि अब कोभिड पनि केही समय रहला, त्यसपछि फेरि अब
उहाँहरूले काम गर्दै गएपछि अनि आफ्नो भूमिका आफ्नो क्षमता पनि बढाउँदै लैजानुहुन्छ र त्यो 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 सिर्जना उहाँहरूले आफ्नो रोजगारीको अवस्था सिर्जना गर्न सक्ने अवस्था रहन्छ। र यसै बिचमा हामीले चाहिँ खास गरेर 2-3वटा कुराहरूमा जोड दिएको छौँ। एउटा मैले थप्न चाहेँ, हामीले चाहिँ अहिले अनुदानको व्यवस्थालाई सबै काम गर्नेहरूले पाउने हिसाबले त्यसमा रासायनिक मल, बिउ, बिजुली, त्यसका नस्लका कुराहरू, यो लगायतका कुराहरूमा अनुदान सबैले पाउने व्यवस्थापनमा जान चाहेका छौँ। त्यसपछि बजारको ग्यारेन्टीका कुराहरू बिस्तारै हामीले न्यूनतम समर्थन मूल्य तोक्दै जाने, अहिले खाद्यान्नको सुरु गरिएको छ, बिस्तारै थप्दै जाने त्यो नीतिमा गइएको छ। बिमा, कृषि बिमा, बाली बिमा, पशुपन्छी बिमालाई सर्वव्यापी बनाउने हिसाबले हामीले जान चाहेका छौँ र किसानहरूको चाहिँ उत्पादनलाई चाहिँ बजारीकरणमा सहयोग गर्ने हिसाबले चाहिँ हामीले जान चाहेका छौँ र उनीहरूलाई प्राविधिक सेवा र प्राविधिक ज्ञान सिपको पहुँच बढाउने, कृषककै थलोमा चाहिँ प्राविधिक पुर्याउने त्यो खालका यी विभिन्न नीतिहरू अहिले पछिल्लो समयमा हामीले अलि बढी जोड दिएका छौँ, जसले गर्दाखेरि कृषकहरू र कृषिमा आउने युवाहरूलाई भोलिका दिनमा आफ्नो व्यवसाय विकासमा सहजीकरण हुन्छ भन्ने हामीलाई लाग्छ। यसै गरी भइपरि आउने समस्याहरूमै अर्को कुरा गर्दाखेरि जस्तो कि नेपालमा करिब 60 वर्षपछि नै सलहको प्रकोप देखियो, जबकि कृषिसँग सम्बन्धित कार्यालयहरूले मन्त्रालयहरूले पनि भनिरहँदाखेरि, कृषि विज्ञले भन्दाखेरि पनि नेपालमा चाहिँ सलह भित्रिँदैन भनेर पूर्वानुमान गरिरहँदा पनि सलह भित्रियो। यस्तो किसिमको भइपरि आउने समस्याहरूको लागि चाहिँ कृषि मन्त्रालयले केही योजनाहरू बनाउँछ कि बनाउँदैन, पूर्वानुमान गर्छ कि गर्दैन, र गर्छ भने त्यसलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ कस्तो हुन्छ? खेतीबाली अथवा पशुपन्छी पालन गर्दै गर्दाखेरि यस्ता समस्याहरू पटक पटक आउँछन्। हेर्नुहोस्, त्यो नआउने भन्ने हुँदैन। धान बालीमा पनि रोगहरू आए होइन, अब सलह किरा आयो, अब फौजी किरा आयो। गत सालदेखि फौजी किराले पनि मकै बालीमा असर गरिरहेको छ। तपाईँले पशुपन्छीमा भन्नुहुन्छ भने अहिले भर्खरै लम्पी स्किन डिजिज भनेर अर्को रोग आएको छ होइन। यस्ता कुराहरू चाहिँ आउने र त्यसको व्यवस्थापन गर्दै जाने कुराहरू आउँछ। सलहको चाहिँ अलिकति बढी चाहिँ के हो भने, यो सलह आउँदाखेरि ठुलो सङ्ख्यामा आउने र ठुलो सङ्ख्यामा आएपछि एकै ठाउँमा चाहिँ क्षति पुर्याउन सक्ने सम्भावना हुँदाखेरि त्यसको बारेमा अलिकति बढी चासो लिएकै हो। हामीले पनि सलह आएपछि होइन, सलह नआउँदै त्यो सम्बन्धी अध्ययनको लागि हामीले प्राविधिक टोली नै गठन गरेर कामहरू गरेको हो र प्राविधिक टोलीकै सुझावको आधारमा पनि यो आउने सम्भावना कम छ भनिएको थियो, आउँदैन भनिएको थिएन, आउने सम्भावना कम छ भनिएको थियो। तर त्यति बेला नै यो भारतमा चाहिँ जुन ठुलो सङ्ख्यामा झुन्डहरू बसिरहेको थियो, त्यहाँ भारतमा चाहिँ जुन मौसमी अवस्थामा परिवर्तन आयो र त्यो खास गरेर उत्तर पूर्वी दिशामा हावाको बहाव आएपछि त्यहाँबाट उछिटिएर सलहका केही झुन्डहरू नेपाल आएको अवस्था हो। र अझै पनि सलह आउने सम्भावना, अझै अरू आउने सम्भावना पनि टरिसकेको अवस्था होइन, फेरि पनि आउन सक्छ। र त्यस्तै गरेर फौजी किरा पनि आयो। फौजी किराको पनि हामीले व्यवस्थापन गरिरहेकै छौँ। अन्य कुराहरूको पनि व्यवस्थापन हुन्छ। हामीसँग प्राविधिकहरू छन्, हामीसँग त्योसँग सम्बद्ध वैज्ञानिकहरू छन्, उहाँहरूसँगको सरसल्लाह अनुसार हामीले चाहिँ व्यवस्थापनका विधिहरू तय गर्छौँ र त्यो अनुसार चाहिँ भइरहन्छ। यो आउने जाने र व्यवस्थापन गर्ने क्रम चाहिँ यो भइरहन्छ र हामीले गरिरहेकै छौँ। हजुर सर, हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा जाँदै चाहिँ नेपाल एउटा कृषि प्रधान देश भएर पनि किसान हो भनेर जुन नाखुन च्याउनु पर्ने अवस्था छ, योबाट चाहिँ म किसान हो भनेर गर्व गर्नुपर्ने दिन कहिले आउनेछ? एकदम छोटोमा। किसानी पेसा अलिकति दुःख भनौँ न, अलिकति श्रम लगाउनु पर्ने, अलिकति चाहिँ फोहोरहरूमा खेल्नु पर्ने, माटोमा खेल्नु पर्ने, गोबरसँग खेल्नु पर्ने, यस्ता कुराहरूले मान्छेहरूलाई त्यो खालको भावना बनेको होला। तर अहिले पछिल्लो समय यो खास गरेर कोभिडकै कारणले अथवा अरू थुप्रै खाद्य सङ्कटको कारणले कृषकहरूको महत्त्व असाध्यै बढेर गएको छ। हामीले
उत्पादन नगर्ने हो भने, किसानले उत्पादन नगर्ने हो भने त हामी कोही पनि बन्द रहन्छौँ होइन। र अर्को कुरो चाहिँ उत्पादन चाहिँ करिब आफ्नै देशमा हुनुपर्दो रहेछ भन्ने खालको एक खालको मेसेज पनि अहिले यो कोभिडले दिइरहेको छ। त्यसो हुँदाखेरि कृषकहरू सम्मानित हुनै पर्छ। हामीले राज्य स्तरबाट विभिन्न तहका पुरस्कारहरू अथवा सम्मानका कार्यक्रमहरू गरेर किसानहरूलाई सम्मानित हुने वातावरण पनि बनाउँदै आएका छौँ। अर्को कुरा के हो भने किसानहरू व्यावसायिक भए, किसानहरूले चाहिँ आफ्नो कमाई कृषिबाट मनग्गे कमाई गरे भने तपाईँको स्वतः अब ऊ चाहिँ सम्मानको भागीदार हुँदो रहेछ। समाजले पनि त्यो हिसाबले हेर्दो रहेछ। मैले थुप्रै किसान देखेको छु जो आफ्नो निजी गाडी किनेर फार्ममा हेर्न जानुहुन्छ, त्यहाँ आफ्ना कामहरू गर्नुहुन्छ, निजी गाडीमा दायाँ बायाँ हिँड्नुहुन्छ। त्यो खालको हैसियत बनाएका किसानहरू पनि हुनुहुन्छ। र अन्य जो किसानहरू, सबै किसान त्यो अवस्थामा हुँदैनन्, जो किसानहरूले हाम्रो लागि समस्त मानव जातिका लागि खाद्यान्न अथवा अन्य खाद्य वस्तु उत्पादन गर्नुहुन्छ, उहाँहरूलाई हाम्रो समाजले पनि असाध्य सम्मान गर्नुपर्छ। र त्यो सम्मान देखाउन सकिएन भने भोलिका दिनमा हामीलाई कृषकहरूले उत्पादन गर्ने वस्तुहरूको जुन उत्पादन हो त्यो घटेर भोलिका दिनमा फेरि अब सामाजिक हिसाबले पनि अप्ठ्यारो पर्ने, खाद्यान्न त्यही हिसाबले हाम्रै भोकमरी समस्या आउन सक्छ। त्यो भएर किसान सम्मान चाहिँ एकदमै महत्त्वपूर्ण छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीसँग कृषि मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी हुनुहुन्थ्यो र उहाँसँग हामीले कृषि क्षेत्रको बारेमा केन्द्रित भएर कुराकानी गर्यौँ। आजलाई एपी टक टाइमको श्रृङ्खला यही नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार।